नमस्कार यहाँहरूलाई, यहाँहरूलाई पनि सम्झिँदै नमस्कार। म बोल्दै थिएँ कथा यस्तो मिठो गरी म कहाँ त आइपुगेको थियो, कमल किशोर मदन पनेश्वर दाई हो। अनि मैले त यसै सजिलो गरी नै लेखेँ जस्तो लाग्यो, किनभने त्यति उहाँले त्यति डिटेलमा त्यति धैर्यता साथ त्यति वर्षौँ वर्ष मनमा राखेर लेख्नु भएको मलाई कथाहरू नै आइपुगेको हो। मैले त यसै के भन्छ पैसा पचाउने जस्तो साह्रै सजिलो गरी लेखेँ अरे मैले यो। अनि मलाई भयङ्कर आनन्द लागेको कथामा मैले यसरी अलिक बनाउनु पाएँ, यो फुलबारीसँग जोडिनु पाएँ। म यसको लागि चाहिँ सबभन्दा धेरै चाहिँ कमल दाजुलाई धन्यवाद, यो यहाँहरू यसरी आइदिनु भयो। मलाई चाहिँ भयङ्कर खुस लाग्छ फुलबारी, फुलबारी साँच्चै नै फुलबारी छ, फुलै फुल छ। एकदमै रमाइलो फुलबारी छ हामीले, यो फुलबारीमा हामी पनि एउटा फुलको रूपमा प्रस्तुत हुन पायौँ, हामी एकदमै खुसी छौँ। हामी भन्नु मन लाग्छ दिदी, म चाहिँ खुसी हुन्छ होला है। अब कोसिस गर्नेछौँ हामीले, अब दाईको यस्तो राम्रो फुलबारीमा हामीले पनि राम्रो काम गर्ने कोसिस गर्नेछौँ। यति नै हो, धन्यवाद सब। त्यो माइक त्यसो भएदेखि तपाईँलाई मैले दुःख दिने भए रामबाबु गुरुङजीबाट पुऱ्याउँ त, निर्देशकज्यूबाट। अब रामबाबु यहाँका गरे नमस्कार सबैलाई, प्रमुख अतिथि पत्रकार साथीहरूसँग नमस्कार छ। तपाईँहरू आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर, त्यसको लागि धेरै धन्यवाद। यो फिल्म बनाउन थालेपछि अलिकति अब साथीभाइ भने पनि पत्रकारहरू भने पनि तपाईँहरूको अगाडि उभिएर बोल्नुपर्छ भनेर सुरु गरेको, जहिले सकस हुन्छ गाह्रो हुन्छ बोल्नलाई। अब फिल्म मेकिङ सँगसँगै ट्रेनिङको लागि पनि, यो बोलको ट्रेनिङको लागि पनि समय जुटाउनु पर्ला लागिरहेछ, नरेश दाइले सिकाउँदैन बिचमा पनि। ठिक छ, सबैभन्दा पहिले चाहिँ यसोदा फिल्म्स प्रोडक्सनले फुलबारी निर्माण गर्दैछ, त्यसको लागि मलाई चयन गर्नुभयो, अर्थात् चाहिँ नि मलाई जोइन गराउनुभयो होइन एज अ निर्देशक, त्यसको लागि उहाँहरूप्रति धेरै धेरै धन्यवाद। त्योभन्दा खुसीको कुरा अब हाम्रो यशोदा फुड्स इन्डस्ट्रिजका डाइरेक्टर चेयरम्यान कमल किशोर मालपानीज्यू, जसले यो कथाको कथा संरचना आफैले तयार पारेको हो, अनि यो चाहिँ उहाँको कथा हामीले हेर्दाखेरि अर्थात् हामी छलफलमा बस्दाखेरि चाहिँ यो तपाईँ हामीले एकदमै नजिकबाट देखिराखेकै भोगिराखेकै घटनाहरूसँग सम्बन्धित पारिवारिक सामाजिक कथा नै छ। सो अब म त कमेडी फिल्म बनाउन जाने थिएन, कमेडी फिल्म बनेछ, कमेडी फिल्म मेकअप भइसकेको छ एउटा हिसाबले होइन। अनि सामाजिक चलचित्र बनाउनु त भनेर मनिषजीसँग छलफल भयो, हाम्रो कालीप्रसाद बासकोटा, सुशान्त गौतम हाम्रो म्युजिक कम्पोजर साथीहरूले भेटघाट गराउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि सबभन्दा ठुलो कुरा चाहिँ यशोदा फुड्सले, यशोदा फिल्म्स प्रडक्सन भनेर चलचित्र निर्माणमा हात हालिदिनु भएको छ, उहाँहरूले हामीलाई उत्साह दिनुभएको छ, यो चाहिँ हाम्रो लागि एउटा ऊर्जा हो, हामी यीभन्दा साथ काम गर्छौँ भन्ने मलाई लाग्छ, गर्नुपर्छ भन्ने लाग्छ, यो एउटा खुसीको कुरा हो। उहाँहरूसँगै अरू पनि थुप्रै व्यापार व्यवसायमा सफल कम्पनीहरू समूहहरू चलचित्र निर्माणमा अगाडि बढ्दै हुनुहुन्छ, त्यो पनि हाम्रो लागि, हामी सम्पूर्ण नेपाली चलचित्र कर्मीहरूको लागि खुसीको कुरा हो।
यसले हामीलाई धेरै उत्साह प्रदान गर्छ भन्ने हो, रोजगारी मात्रै नभएर होइन। त्यसको लागि कमल किशोर मालपानीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई विश्वास गरेर कामको जिम्मा दिनुभएको छ, हामी त्यो विश्वासलाई इमान्दार साथ आत्मसात गरेर हामी काम गर्नेछौँ। सफल असफल व्यापार व्यवसाय घाटा नाफाको हिसाब हामीलाई भन्दा व्यवसाय कर्मीहरूलाई धेरै थाहा हुन्छ, त्यो पछि हामीले गरेको कामबाट देखिने नतिजाको कुरा हो। अनि जो जो उपस्थित हुनुहुन्छ, आयुष्मान मम्मी आन्टी, जोस स्पेसली जोस होइन, जोसले चाहिँ हामीलाई अमेरिकाको सिनेमाटोग्राफर त्यही माथि नेपाली सिनेकर्मीको लागि होइन सुरुमा हामीले अप्रोच गर्ने गर्दा, किनभने उहाँको बारेमा चाहिँ हामीले उसले लास्ट टाइम नवीन सुब्बाजाईको गाउँ आएको बाटो अलरेडी सुट गरेर गइसकेपछि त्यहाँ हाम्रो साथीभाइहरूले कुरा गर्नुभएपछि र प्रड्युसरहरूले एउटा इन्ट्रेस्ट एउटा राम्रैसँग काम गर्नु, टेक्निकली पनि भिजुअली पनि हामी एउटा लेभलमा लगेर काम गर्नु सकिन्छ कि बाहिरबाट पनि काम गर्ने कि भन्ने चासोका अनुसार हामी अगाडि बढ्दै गयौँ। जोस आइडिया छ, थ्याङ्क यू जोस। अनि सबैलाई धन्यवाद, सबैलाई नमस्कार, फुलबारीको जय होस्। फुलबारी जस्तै अरू हामी रेगुलर फेरि यसोदा फेरि अर्थात् यसोदा फिल्म प्रडक्सनले आगामी दिनहरूमा पनि यसोदा फिल्म प्रडक्सनको चलचित्र आगामी दिनमा पनि रेगुलर निर्माण गर्ने सपना छ, त्यो सपनालाई हामी हाम्रो तर्फबाट पनि सबैको सहयोग गरौँ, विश्वास दिलाउन सकौँ। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद बाबुजीलाई। आज मैले धेरै बोले, यो बोल्नु पनि कतिखेर आउँछ भन्दा फिल्म हिट हुँदै गइसकेपछि आउँछ। अब सबैभन्दा बढी व्यापार गरेको फिल्म कबड्डी चार, कबड्डी चारको निर्देशकले नबोलेर भयो, बोल्नु पऱ्यो नि त, त्यही भएर कुरो आइसक्यो। त्यहाँमाथि फेरि उसको फिल्म नै बढी बोल्ने कुरा हो, फिल्म बोलेपछि पुगेको र अझ बढी फिल्म बोल्दै जाओस्, करोडौँ करोडको कुरा गर्दाखेरि रामबाबु गुरुङको नाम अगाडि आउँदै जाओस्, धेरै धेरै शुभकामना। फिल्मले आखिर जोड्ने भनेको नेपालीको मनलाई नै हो। यो संसारमा 7 करोड जति नेपाली छन् भन्ने कुरा छ, र त्यो 7 करोड जति नेपाली भाषी नेपालीमा हाम्रो नेपाली फिल्म पुग्न सकोस्, फुलबारी पुग्न सकोस्, धेरै धेरै शुभकामना। र अबका लागि प्रियङ्काजी यहाँको कुरा। नमस्ते, यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु। थ्याङ्क यू सो मच हाम्रो इभेन्टमा आइदिनु भयो, र धेरै जस्तो कुराहरू त राखि पनि सक्नुभयो सबैजनाले। सो यति हो, एकदमै खुसी छु यति राम्रो टिमसँग बाँच्न पाएको छु, यति राम्रो चलचित्र सोच गर्नुभएको छ उहाँले, र त्यसलाई पक्कै पनि न्यायसाथ प्रस्तुत गर्नुहुन्छ रामबाबु दाईले। उहाँसँग काम गर्न सधैँ पनि रमाइलो नै हुन्छ, र धेरै पछि दयासँग पनि काम गरिरहेको छु धेरै लामो ग्यापपछि। सो एकदम मनपर्ने टिम फ्यामिली हो यो मलाई, मणिराम दाई हुनुहुन्छ त्यहाँ, मेरो दाई जस्तै नै हो साँच्चीकै नै। सो यो साँच्चीकै दाई खास अर्ना दिदी चाहिँ दिदी हो, खास भेना भन्न मिल्छ खासमा होइन, तर जे होस् एकदम रमाइलो लागिरहेको छ, एक्साइटेड पनि छु। धेरै लामो ग्याप पछि पनि हो मेरो लागि पनि, फेरि पनि यसरी चलचित्रमा भाग आएको। सो यहाँको साथमा सपोर्ट सधैँ चाहिँ, यसपालि पनि आशा छ यहाँले आशीर्वाद दिनुहुन्छ होला, यही भन्न चाहन्छु। थ्याङ्क यू, धेरै धेरै धन्यवाद, शुभकामना प्रियङ्कालाई। अब बिपिनजी, बिपिनका कुरा। सबैजनालाई नमस्ते, उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब यो टिममा चाहिँ यो मलाई पनि समावेश गर्नुभएकोमा चाहिँ म यहाँ एकदमै निर्देशकज्यू लगायत निर्माताज्यूहरूसँग पनि एकदमै आभार प्रकट गर्छु होइन। अनि अब मलाई विश्वास छ चाहिँ एउटा राम्रो उल्लेखनीय चलचित्र बन्नेछ होइन, हामी अभिनय गर्नेछौँ उसको लागि गएको छ, र हाम्रो प्रयास पनि त्यही हो, एकदमै राम्रो काम गरौँ भन्ने नै हो। हस्, सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। र अब दयाजी हातमा पसिनामा एक चिन्ताबाट खास चाहिँ अडेस लगाएर बोल्दा चाहिँ रमाइलो हुने रहेछ है, उपस्थित हुनुभएको सञ्चारकर्मी साथीहरू सबैमा नमस्कार, अनि अरू अग्रज सिनेकर्मी
समकालीन छात्र हाम्रो टिम आज बोल्ने कुरा त यति नै हो सबैमा नमस्कार भन्न सकेको तर खुसीको कुरा सबैजनाले भनिसक्नुभयो उपेन्द्रले भन्नुभयो यस्तो एउटा सोच अथवा एउटा सिनेमा बनाऊ भनेर जसरी सरले अथवा यसोदा फिल्म्सले जसरी सोच राख्नुभयो त्यो सोचसँग हामी कलाकारहरू पनि अट्यौँ र यसोदा फिल्म्सले नेपाली फिल्म इन्डस्ट्रीको लागि अर्को योगदान पुर्याउनु नै छ भन्ने मलाई लागेको छ र यस पहिलो उहाँहरूको स्टेपमै हामी हटाउनु पाउनु भनेको चाहिँ नै खुसीको कुरा हो सृजनाले भने जस्तो हामी यो फुलको भनौँ फुलबारीको केही फुलहरू छौँ यसलाई हामी राम्रोसँग फुल्ने कोसिस गर्छौँ इमानदार साथ काम गर्ने कोसिस गर्छौँ।